हो, नेपाल स्काउट जस्तो लामो इतिहास बोकेको गरिमामय संस्थाभित्र पद र प्रतिष्ठाको लागि द्वन्द्व सुहाउने विषय होइन। बालबालिका र युवालाई विवाद होइन बहस, झन् रचनात्मक बहस गर्न सिकाउने संस्था आफै यसरी आरोप प्रत्यारोपमा उत्रदा त्यसले नेपाल स्काउट र स्काउटकै नेतृत्वलाई रसातलमा पुर्याउनेछ। त्यसकारण सबै यो विषयमा गम्भीर हुन आवश्यक छ। दर्शकवृन्द, अब आजको अन्तिम प्रसङ्गतर्फ लागौँ। छोटो समयमा निकै छिटो प्रगति गरेको र व्यावसायिक रूपमा पनि अन्य क्षेत्रहरूभन्दा अनुशासित र व्यावसायिक मानिने बैंकिङ क्षेत्र, जुन कोरोनाको कारणले गर्दाखेरि आफै पनि समस्यामा छ। तर नेपालका वाणिज्य बैंकहरूको कर्जा प्रवाह असमान हुने गरेको गुनासो पनि आउने गरेको छ। हामीले यसको यथार्थ के हो त्यसको विश्लेषणको प्रयास गरेका छौँ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूमा खोलिएका व्यक्तिगत निक्षेप खाताको सङ्ख्या 2,78,67,000 छ। तर जम्मा 14,40,000ले मात्रै बैंकको कर्जा सुविधा लिएका छन्। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणसँग सहजै रकम सङ्कलन गर्ने तर ऋणका लागि अप्ठ्यारा प्रावधान राखेकै कारण निक्षेपकर्ताको तुलनामा कर्जाको सुविधा लिनेको सङ्ख्या न्यून देखिएको हो, जसको प्रत्यक्ष मारमा साना उद्योगी पर्दै आएका छन्। सरकारले छुट्याएका राहतका कार्यक्रम, त्यसैगरी सरकारले दिन घोषणा गरेका सुविधाहरू ती सहज तरिकाले प्राप्त गर्ने व्यवस्था चाहिँ अब मिलाउनुपर्छ। वास्तवमा अहिले महिला उद्यमीहरूलाई विभिन्न सहुलियतपूर्ण कर्जादेखि लिएर सामूहिक जवानीमा कर्जा दिने भनेको छ, तर त्यो सहज तरिकाले प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले यी साना उद्योगहरूलाई चाहिँ धेरै झन्झटिलो प्रक्रिया नराखिकन सहज तरिकाले चाहिँ बैंक तथा वित्तीय संस्थाबाट चाहिँ ऋणहरू उपलब्ध गराउने हो र नयाँ प्रविधिहरू भित्राएर आफ्नो उत्पादनलाई वृद्धि गर्ने, उत्पादन वृद्धि भएपछि त्यसको भोलममा उत्पादन भएपछि त्यसको लागत घट्छ, जसको कारणले हामीले चाहिँ उत्पादन गरेका वस्तुहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्राप्त अथवा अन्तर्राष्ट्रिय स्तरमा उत्पादित वस्तुसँग प्रतिस्पर्धा गर्न सकेर हाम्रा वस्तुहरू चाहिँ हामीले सहज तरिकाले बिक्री वितरण गर्न सक्छौँ। नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको लघु घरेलु साना उद्योगको क्षेत्रको प्रबन्ध र विकासमा सरकारले अब चाहिँ ठोस कदम चाल्नै पर्छ। विश्व बैंकको ग्लोबल फिन्डेक्स डाटाबेसका अनुसार सन् 2017मा 15 वर्षभन्दा बढी उमेरका 50% पुरुष र 42% महिला गरी औसत 45% नेपालीको बैंक खाता रहेको देखिएको छ। यसरी खाता खोल्ने ग्राहकको सङ्ख्यामा वृद्धि भइरहे पनि ऋण प्रवाहमा भने बैंकले समान व्यवहार गरेको देखिँदैन। कर्जा प्रवाहमा नेपालका बैंक तथा वित्तीय संस्थाले निकै सुधार गर्नुपर्ने जानकारहरू बताउँछन्। बैंकिङको पहुँच दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ हेर्ने निक्षेप सङ्कलनको लागि बैंक तथा वित्तीय संस्थामा कतिका मानिसहरूले चाहिने त्यो सहभागी छन् भन्ने एउटा पक्ष भयो भने, अर्को पक्ष चाहिँ बैंक तथा वित्तीय संस्थाबाट कति व्यक्ति वा कतिले चाहिने कर्जा उपभोग गरिरहेको छन्। अब अहिले हेर्नुहुन्छ भने क ख ग वर्गको ब्याङ्कहरूबाट करिब करिब 14 लाख मानिसले कर्जा लिएका छन्, 14 देखि 15 लाख मानिसले कर्जा लिएका छन् भने घ वर्ग र अन्य अरू किसिमका जस्तो यो कोअपरेटिभ छन्, जसले चाहिँ वित्तीय कारोबार गर्ने कोअपरेटिभहरू जुन 11,000को सङ्ख्यामा छन्, तिनीहरू सबै गऱ्यो भने करिब करिब 1 करोडसम्म टोटलमा चाहिँ यो कर्जा उपभोग गर्न सक्ने त्यो एउटा समूहको रूपमा गरिरहेका छन्। त्यस्ता चाहिँ हुन सक्छ। तर फर्मल इकोनोमीमा ब्याङ्किङ क्षेत्रमा क ख र ग अनि घ वर्गको गऱ्यो भने करिब करिब 40 लाख जतिको चाहिँ कर्जामा पहुँच छ। बाँकी हामी कहाँ 3 करोड जनसङ्ख्या मध्ये सबैले कर्जा पाइसकेको अवस्था पनि छैन। त्यसलाई केबाट पनि देखाउँछ भने हामी कहाँ कर्जा सूचना केन्द्रमा नेपालको एडल्ट पपुलेसनको करिब करिब 2% मात्रैको त्यहाँनिर त्यो एक किसिमको के भन्छौँ भने लेखाङ्कन भनौँ उनीहरूको रेकर्ड छ भनेपछि वित्तीय पहुँच निक्षेपको तर्फ सङ्कलन गर्न करिब करिब 60% को हाराहारीमा पुगिसकेको छौँ भने, तर यो कर्जा उपभोग र कर्जाको पहुँच पुर्याउन अझै पनि निकै नै फड्को मार्नुपर्ने आवश्यकता छ। हुन त 2 वर्ष अघि 2075 असार मसान्तमा कर्जा लिनेको सङ्ख्या 13,01,000 र निक्षेपकर्ताको सङ्ख्या 2,35,45,000 थियो। पछिल्ला वर्षहरूमा निक्षेपकर्ता र कर्जा लिने दुवैको सङ्ख्या वृद्धि भए पनि निकै असन्तुलित देखिन्छ।
बैंकिङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैङ्क भने त्यसमा सन्तुष्ट नै देखिन्छ। राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा बैङ्कले कुल कर्जाको 15% साना तथा मझौला व्यवसायमा लगानी गर्नुपर्ने उल्लेख गरेको छ र त्यस्तो रकम 1 करोड भन्दा कम हुनुपर्नेछ। कर्जा लिने भनेको जसले चाहिँ के व्यापार गर्छु के आर्थिक क्रियाकलाप गर्छु भनेर अलिकति जोखिम पनि लिन खोज्नेले कर्जा लिने हुन्छ। यो संसारभरि पनि निक्षेपकर्ता जति नै ऋणी हुनुपर्छ भन्ने छैन। र हामी कहाँ जहाँसम्म तपाईँले प्रश्न उठाउनुभयो साना तथा मझौला उद्योग लघु घरेलु उद्यमका लागि हामीले केही प्राथमिकता प्राप्त क्षेत्र भनिकन केही व्यवस्था पनि गरेका छौँ। जस्तो चालु आर्थिक वर्षको मौद्रिक नीतिले के व्यवस्था गरेको छ त भनेर भन्दा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जाको कम्तीमा पनि 15% 1 करोड भन्दा मुनिका कर्जा प्रवाह गर्नुपर्ने र यस्तो कर्जा पनि साना लघु घरेलु उद्यम जसले चाहिँ के उत्पादन सिर्जना गर्छ के रोजगारी सिर्जना गर्छ जसले चाहिँ आय आर्जनमा के सहयोग पुर्याउँछ त्यस्ता क्षेत्रमा हामीले यस्तो कर्जा प्रवाह हुनुपर्छ भनेर व्यवस्था गरेका छौँ। त्यसै गरिकन राष्ट्र बैङ्कको पुनर्कर्जा व्यवस्थामा पनि अहिले पहिलो पटक हामीले चाहिँ लघु घरेलु साना उद्यमहरूका लागि पुनर्कर्जा प्रवाह गर्नुपर्ने र त्यसमा बैङ्कहरूलाई चाहिँ अनिवार्य रूपमा त्यस्तो पुनर्कर्जा प्रवाह हुनुपर्छ। उहाँहरूका प्रत्येक शाखाले कम्तीमा पनि 5 वटा पुनर्कर्जा प्रवाह गर्नुपर्छ भन्ने व्यवस्था गरेका छौँ। र बैङ्क वित्तीय संस्थाहरूमा एसएमई डेस्कको अनिवार्य रूपमा स्थापना गर्नुपर्ने भन्ने व्यवस्था पनि गरिएको छ। कर्मिक रूपमा यी कुराहरू भइरहेका छन्। यद्यपि अब अहिले सबै कुराहरू एकैपटक समाधान गर्न सकिन्छ भन्ने होइन। अहिले जुन सरकारको सहुलियतपूर्ण कर्जाको व्यवस्था छ त्यो सहुलियतपूर्ण कर्जा पनि एसएमई केन्द्रित छ। साना लघु घरेलुलाई चाहिँ टार्गेट गरिकन त्यो कर्जाको व्यवस्था गरेको छ। 2075 असार मसान्तमा कुल जनसङ्ख्या र बैङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्याको अनुपात 4334 रहेकोमा 2076 असार मसान्तमा 3363 मा झरेको छ। सबै स्थानीय तहहरूमा वाणिज्य बैङ्कहरूको कम्तीमा 1 शाखा पुर्याउने सरकारी नीति अनुरूप 2076 असोजसम्ममा 739 स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा विस्तार भएको छ, जबकि 2075 असार मसान्तसम्म 631 र 2074 असार मसान्तसम्ममा 296 स्थानीय तहहरूमा मात्रै वाणिज्य बैङ्कहरू विस्तार भएका थिए। बैङ्क तथा वित्तीय संस्थाहरूका एटिएम सङ्ख्या उल्लेख्य वृद्धि हुँदै 2076 असार मसान्तमा 3316 पुगेको छ। मोबाइल बैङ्किङ प्रयोगकर्ताको सङ्ख्या 2073 मा 17,55,000 रहेकोमा 2076 सम्ममा करिब 5 गुणाले वृद्धि भई 83,47,000 पुगेको छ। यस अवधिमा इन्टरनेट बैङ्किङ प्रयोगकर्ताको सङ्ख्या समेत 5 लाखबाट बढेर 9 लाख पुगेको छ। व्यक्तिले बैङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप खाता खोलेको आधारमा पनि वित्तीय पहुँचको मापन गरिनु उपयुक्त नहुन सक्छ। कर्जा प्रवाहमा बैङ्कले धितोको कसिलो प्रावधानलाई खुकुलो पार्नुपर्ने देखिन्छ। विश्व बैङ्कको एक तथ्याङ्क अनुसार नेपालमा 100 रुपियाँ कर्जा लिन 275 रुपियाँ बराबरको सम्पत्ति धितो राख्नुपर्ने हुन्छ। जहाँनिर पैसाको उपयोगिता छ त्यो ठाउँमा ब्याज दरको त्यतिको चिन्ता गरिँदैन र अहिले पनि हेर्नुहुन्छ भने बाहिर कतिपय ठाउँमा कर्जा चाहिँ नि इन्फर्मल हिसाबले कर्जाको लेनदेन बढी छ। त्यसले गर्दाखेरि पनि हामीलाई समस्या भएको हो। दोस्रो कुरा समस्या केमा आयो भने बैंक तथा वित्तीय संस्थाले सहज तरिकाले कर्जा दिन सक्छ, त्यहाँ धेरै झन्झट हुँदैन भन्ने कुरा भन्दै पनि किन चाहिने व्यक्तिहरू जान चाहँदैनन्, किन जान गइरहेको छैनन्, किन बढी ब्याज तिर्न रुचाउँछन् भन्दा समस्या त्यसमा कोल्याट्रलको कुरा हुन्छ। अब व्यापार व्यवसाय अथवा काम गर्नको लागि तपाईसँग पहिला यो स्थिर सम्पत्ति नभइकन तपाईँले व्यापार व्यवसाय गर्न नसक्ने अवस्था किसिमको छ। हेर्दाखेरि एउटा वर्ल्ड ब्याङ्कको रिपोर्टमै पनि के भनिएको छ भने नेपालमा कर्जा लिनको 100 रुपियाँ कर्जा लिनको लागि 275 रुपियाँ भन्दा बढीको धितो राख्नुपर्छ। अब जब तपाईँले 275 रुपियाँको धितो राखेर चाहिँ 100 रुपियाँ कर्जा लिन पाउनुहुन्छ भने त्यो ठाउँमा 275 रुपियाँको सम्पत्ति पहिला जोड्नु पर्यो। मान्छेले सम्पत्ति नजोडिकन कर्जा लिन नसक्ने अवस्था भएको हुनाले पनि बैंक तथा वित्तीय संस्थामा कर्जा लिन मान्छे हिचकिचाउने हो, त्यो प्रब्लम भइरहेको। अब बिस्तारै चाहिँ नि कमर्सियल बैंक अथवा यो भनौँ न हाम्रा वित्तीय संस्थाले नयाँ किसिमको प्रडक्टहरू निकाल्न थालेका छन्। त्यसमा चाहिँ नि विशेष गरी कर्जा चाहिँ यो उपभोग्य सामग्रीको कर्जामा उपलब्धतामा एकदमै सहजता आइरहेको छ। वित्त विज्ञका अनुसार साना तथा मझौला कर्जा बलियो बनाउन 5 करोड भन्दा कममा रहेको वैदेशिक लगानीको बन्देजलाई खुल्ला गर्नुपर्ने, छुट्टै बैङ्कको व्यवस्था गर्नुपर्ने र सरकारी कोषको पनि प्रभावकारी परिचालन हुनु आवश्यक छ।
नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्कलाई सबै प्रकृतिको कर्जाहरू दिने भन्दा पनि कुनै ब्याङ्कलाई स्पेसलाइज ब्याङ्कको रूपमा पनि आउन सक्ने, जस्तो कुनै ब्याङ्क चाहिँ नि हामी चाहिँ सानो तथा मझौला कर्जामा मात्रै दिन्छौँ र हामी त्यसमा भनौँ न हाम्रो मेजोरिटी अफ कर्जा हामी त्यसमा कन्भर्ट गर्दै जान्छौँ भनेर जाने अवस्था आयो, कसैले भन्छ भने त्यस्तो ब्याङ्कलाई चाहिँ अझ बढी भनौँ न अहिले जुन स्प्रेड रेटमा 5.4% राख्ने, सिसिडी रेसियोको कुराहरू, यो विभिन्न कुराहरूमा लचकता अपनाएर त्यसरी चाहिँ नि एउटा फोकस ब्याङ्कहरू एक दुईवटा ल्याउन सकियो भने पनि हुन्छ होला। तर यो नीतिगत व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्छ। नेपालमा प्रोजेक्ट फाइनान्सिङ गर्ने चलन निकै कम छ। परियोजनालाई बैङ्कहरूले विश्वास नगरेका कारण पनि धितो नै खोज्ने गरेका छन्। त्यस्तै बैङ्क तथा वित्तीय संस्थाहरूले 5% सम्म ऋण विपन्न वर्गमा प्रवाह गर्नुपर्ने नीतिगत व्यवस्था छ। 13 अर्ब रुपियाँ सहुलियतपूर्ण कर्जाका लागि छुट्याइएको भन्दै 10 वटा क्षेत्रमा लगानी गर्न सक्ने नेपाल राष्ट्र बैङ्कले जनाएको छ। बैङ्क वित्तीय संस्थाहरूलाई पूर्ण रूपमा स्वायत्तता प्रदान गरेका छौँ। उहाँहरू स्वतन्त्र हुनुहुन्छ, प्रोजेक्ट फाइनान्सिङ गर्न सक्नुहुन्छ, प्रोजेक्ट हेर्नुहुन्छ, प्रोजेक्ट यदि भाइबल लाग्यो भने बैङ्कहरूले कर्जा प्रवाह गर्न सक्नुहुन्छ। र साना पछाडि परेका विपन्न वर्गका लागि भनेर हामीले विपन्न वर्ग कर्जाको पनि व्यवस्था गरेका छौँ। बैङ्क तथा वित्तीय संस्थाहरूले 5% कर्जा अनिवार्य रूपमा विपन्न वर्गमा प्रवाह गर्नुपर्ने भन्ने व्यवस्था छ। जुन सहुलियतपूर्ण कर्जाको व्यवस्था सरकारले गरेको छ त्यसमा करिबन यो वर्ष नेपाल सरकारको यो वर्षको बजेट हेर्ने हो भने 13 अर्ब जति त्यसको अनुदानको व्यवस्था गरेको छ। त्यो व्यवस्था पनि किन गरेको त भनेर भन्नुहुन्छ भने जसले धितो राख्न सक्नुहुन्न, जसले चाहिँ ठुलो परिमाणमा व्यापार गर्न सक्नुहुन्न तर सानोतिनो स्केलमा व्यापार गर्न सक्नुहुन्छ, विभिन्न 10 वटा क्षेत्र समावेश गरिकन त्यो सहुलियतपूर्ण कर्जाको पनि व्यवस्था गरेको छ। अहिले हेर्नुहुन्छ भने करिबन 64 अर्ब त्यो सहुलियतपूर्ण कर्जा अहिले पनि लगानीमा रहेको अवस्थामा छ। सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधि छ। त्यो सहुलियतपूर्ण कर्जा प्रवाह सम्बन्धी कार्यविधिमा व्यवस्था भए अनुसार जस्तो तपाईँको कृषि क्षेत्रमा समावेश भएका, त्यसै गरिकन वैदेशिक रोजगारीबाट फर्केका, व्यावसायिक प्राविधिक उद्यम गर्न चाहने र त्यस्तो सिप हासिल गरेका युवाहरू, शैक्षिक बेरोजगार कर्जा, यसरी 10 प्रकारका कर्जाहरूको व्यवस्था गरिएको छ। त्यसमा लघु वित्त, वित्तीय संस्था तथा बचत तथा ऋण सहकारीको संस्थाको विस्तारसँगै नागरिकको वित्तीय क्षेत्रमा सहभागिता बढेको छ। तर वाणिज्य बैङ्कहरूको कार्यशैली ठुला तथा सीमित उद्योगी व्यवसायलाई मात्रै विश्वास गर्ने खालको छ। त्यसले घरेलु साना तथा मझौला उद्योग भने धर मराउँदै जाने जोखिम बढेको छ। हवस् त आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।